दर्शकवृन्द नमस्कार। यो हो बिजनेस प्लस टेलिभिजन र बिजनेस प्लस टेलिभिजनमा यो समय हो बिजनेस प्लस विशेष संवादको। बिजनेस प्लस विशेष संवादमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौं र त्यो विषयमा के भइरहेको छ जानकारी लिने प्रयत्न पनि गर्छौं। र आज हामी कुरा गर्दैछौं ट्राफिक व्यवस्थापनको अवस्था कस्तो छ। कोभिड-19 को असर यातायात क्षेत्रमा निकै लामो समय पर्यो र पछिल्लो समय चाहिँ लामो दूरीका सवारी साधनहरू पनि चलेका छन् र काठमाडौँ उपत्यकाका 3 जिल्लामा चाहिँ जोरबिजोर प्रणाली मार्फत सवारी साधन चलिरहेको छ। कस्तो छ समग्र अवस्था? अब हाम्रो महान चाड दशैं पनि आइरहेको छ, यसलाई कसरी व्यवस्थापन गर्ने तयारी हुँदैछ हामी कुरा गर्दैछौँ। र आज कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ ट्राफिक प्रहरी महाशाखा वरिष्ठ उपरीक्षक भीम ढकालज्यू। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। काठमाडौँको अहिलेको ठ्याक्कै अवस्था, कोभिडले संक्रमण पारेपछि जुन यातायात सञ्चालन भएको छ जोरबिजोरको हिसाबले परिस्थिति अहिले कस्तो छ? अहिले अलि सहज छ है ट्राफिक? अब अहिले जुन अवस्था छ फिल्डमा हामी सबैले देखेकै छौँ कि ट्राफिक व्यवस्थापनमा ट्राफिक सहजताको हिसाबले सहज नै छ र अब कोभिडको कुराहरू छ अनि अहिले चाहिँ जुन जोरबिजोर लगाएका विषयहरू पनि छन् र हामी अधिकृत जवानहरू चाहिँ सुरक्षित हुने विषय पनि छन्। अर्थात् भनौँ हामीले चाहिँ अहिले जुन जिम्मेवारी लिएर हामी परिचालन भइराखेका छौँ यो सबै खालको चाहिँ जिम्मेवारीहरूलाई चाहिँ हामीले कार्यान्वयन गर्दाखेरि समस्या चुनौतीहरू छन्, तर तीसँग जुझ्दै हामीले जुन व्यवस्थापन अहिले गरेका छौँ यसलाई चाहिँ सहज नै भन्नुपर्छ। अब पछिल्लो समय अब मापासेको खुबै चर्चा थियो अलिकति अगाडिसम्म, कोभिड अगाडिसम्म। आजकाल यो कोभिडको बिचमा पनि मापासे सुचारू छ। मापासे चेक गर्ने कुरालाई चाहिँ अहिले हामीले मेसिनबाट मापासे चेक गर्ने कुरा स्थगित छ। हजुर, हैन, त्यो स्थगित छ। मेसिन बाहेकबाट चेक गर्ने कुरा चाहिँ फेरि कन्टिन्यू छ। हामीले हाम्रो त्यो कसरी गरिन्छ सर? मेसिन कसरी गरिन्छ भने कि हाम्रो अधिकृत जवानहरू अनुभवी धेरै खटिरहने लगनशील भएर लागिरहनेहरूलाई कसैले मापासी गरेर चलाएको छ कि मापासी नगरी चलाएको छ उसले चाहिँ 100 मिटर परैबाट उसले चिन्छ। यो चाहिँ हाम्रो अधिकृत जवानमा त्यो क्षमता छ। जो सवारी साधन कसरी चलिरहेको छ त्यो गतिका हिसाबले पनि त्यो मुभमेन्टबाट उसको जुन मोसन छ त्यो नै हेरेर हाम्रोहरूले थाहा पाउँछ र सर प्लिज रोकिदिनुहोस् त भनेपछि सरले मापासे गरेको छ हो सर भनेपछि धेरैले चाहिँ स्वीकार्नुहुन्छ। हजुर, मैले गरेको छु भन्नुहुन्छ। यदि कसैले चाहिँ अब हाम्रो दृष्टिमा चाहिँ गरेको छ भन्ने लागेको छ र कसैले होइन मैले गरेको छैन भन्नुहुन्छ भने उहाँलाई चाहिँ हामी भौतिक दूरी कायम गरेर नजिकको हस्पिटलमा मेडिकल गर्न लान्छौँ, त्यहाँ प्रुफ आउँछ होइन। त्यो हिसाबले अहिले हामीले काम गरिरहेको छौँ। भनेपछि अलिकति बढी दुःख रहेछ अहिले मापासेको लागि? मापासेको लागि अलिकति दुःखै हुन्छ। जुन रेगुलर प्रोसेस थियो त्योभन्दा अलिकति छ कि छैन भनेर तुरुन्तै चेक जाँच गर्दाखेरिको जस्तो हामीलाई जति सजिलो हुन्छ नि मेसिनबाट त्यो गाह्रो छ। अब राजस्व सङ्कलनमा केही कमी आएको छ अहिले है? अब यसलाई राजस्व सङ्कलनमा चाहिँ जस्तो कोभिड अवधिमा धेरै सेवाहरू हाम्रो कार्यालय मात्रै होइन अन्य कार्यालयहरूमा पनि त प्रभावित भएको छ। भिडभाड हुने ठाउँहरूमा डाइरेक्ट पब्लिकसँग चाहिँ टच हुने जुन विषयहरू छन् तिनलाई त अब स्थगित गर्नु परेको छ कोभिडको कारणले गर्दा र यस मानेमा हाम्रो पनि कतिपय सेवाहरू चाहिँ अहिले स्थगित छ। त्यो स्थगित हुँदा चाहिँ अब केही अगाडिसम्म पनि हामीले चिट काट्नेहरू नै गरेका थिएनौँ। वास्तवमा हाम्रो राजस्व सङ्कलनमा अलिकति कमी भएकै हो, किनभने हामीले डाइरेक्ट चिट काट्न नसक्ने अवस्था कि हामीले कतिपयलाई चाहिँ होल्ड गरेर चाहिँ छोडिदिनु पर्ने अवस्था कि चिट काट्यो भने तुरुन्तै कोभिड सर्ने अवस्था भनेपछि यो कारणले यहाँले भने जस्तो गत साल यही अवधिमा जुन मात्रामा हामीले राजस्व काट्थ्यौँ त्यो चाहिँ अहिले कमी छ। हजुर, जनता चाहिँ यो मापासेको बारेमा कतिको जागरुक भए? लामो समय बित्यो मापासे सुरु भएको काठमाडौँ उपत्यकामा विशेष गरी। अब यो बिचमा चाहिँ दुर्घटनाको दर र मान्छेहरूमा चेतना चाहिँ कतिको पाइयो त? अब योलाई हेर्दाखेरि जस्तो दुर्घटनाको दर यहाँले भन्नुभयो, हजुर, यहाँलाई म एउटा डाटा भन्छु कि यो वर्ष र अघिल्लो वर्षको तुलना गर्ने हो भने अघिल्लो वर्षमा चाहिँ उपत्यकाभित्रमा 253 जना व्यक्तिहरूको चाहिँ दुःखद निधन चाहिँ ट्राफिक एक्सिडेन्टले भएको देखिन्छ। र 253 मध्येमा लगभग 2/3 सङ्ख्या भनेको चाहिँ मापासेको कारणले दुःखद निधन भएको देखिन्छ होइन। र त्यो अघिल्लो वर्षको तुलना अब यो गए वर्ष चाहिँ जम्मा चाहिँ
153 जना जति मान्छेको चाहिँ दुःखद निधन भयो भनेपछि हामी लगभग 40%ले चाहिँ मानवीय क्षति चाहिँ कम गर्न सक्छौँ। यो कोरोना संक्रमणले यातायात नचलेर पनि हो कि होइन? कोरोनामा पनि डाटा छ, कोरोनाको पनि म भन्छु होइन। कोरोनाकै कुरा गर्नुहुन्छ भने कोरोना अवधि अहिले 7 महिना भयो। 7 महिनामा जम्मा चाहिँ हाम्रो रेकर्ड अनुसार चाहिँ 50 जनाको चाहिँ निधन भएको देखिन्छ र कोरोनाभन्दा अघिल्लो 7 महिनामा चाहिँ 90 जनाको चाहिँ दुःखद निधन देखिन्छ। भनेपछि यो संक्रमणको कारणले कमी हुँदैन, किनभने त्यो बेलामा बाटो खाली भएपछि झन् स्पिडमा कुदाउने हुन्छ। अहिले धेरै घटनाहरू चाहिँ ओभर स्पिडको कारणले भएको छ र अर्को मापसेको कारणले भएको छ होइन। त्यस कारण चाहिँ बाटो चाहिँ एकदमै बढी गाडी भयो भने त्यहाँ बरु एक्सिडेन्ट कम हुन्छ, तर बाटो खाली भयो भने त्यहाँ धेरै हुन्छ। तर त्यो धेरैलाई चाहिँ हामीले रोक्नको लागि जुन चाहिँ अब मापसे चेक जाँचका विषयहरू होइन, मेसिन युज नगरिकन हाम्रा ठाउँ ठाउँमा चेक पोइन्टहरू राखेर हामीले त्यो गरिरहेका छौँ भने अर्को चाहिँ ओभर स्पिडलाई कन्ट्रोल गर्ने विषयहरू पनि छन् र ठाउँ ठाउँमा हाम्रो चेक पोइन्टहरू अन्य डिप्लोयमेन्टहरू गरेर विभिन्न खालको चाहिँ हाम्रो मेकानिजमहरू अपनाएर कन्ट्रोल गर्ने काम चाहिँ यो पछिल्लो समय चाहिँ जोर बिजोर हो कि होइन भनेर निकै कन्फ्युजनमा पनि आयो। अस्तितिर निकै द्रुत गतिमा 1 हप्ता जति अगाडि सडकमा थुप्रै सवारी साधन देख्न पाइयो होइन, यो त जोर बिजोरै रहेछ भनेर बल्ल जनताले थाहा पाए। अलिकति कन्फ्युजन जस्तो सिचुएसन। यसमा किन कन्फ्युजन भन्दाखेरि चाहिँ के छ भने कि अहिले कोभिडको कारणले गर्दा चाहिँ सरकारले नागरिकलाई सहजीकरण गर्ने उद्देश्य राखेको छ। दुईटा कुरा, एउटा चाहिँ अत्यावश्यक कुराहरूमा सहजीकरण गर्ने र अर्को भनेको कोभिडबाट नागरिकलाई बचाउने। यो दुईटा प्यारलल चाहिँ लगिराखेको अवस्था छ अहिले हेर्दाखेरि। रोग र भोग, यी दुईटा, भोगबाट पनि नागरिकलाई जोगाउनु पर्यो, रोगबाट पनि जोगाउनु पर्यो होइन। एउटा मात्रै पक्रेर हिँड्दाखेरि एउटा स्थिति हुन्थ्यो। यी दुईटै प्यारलल लानुपर्ने स्थिति भएको कारणले गर्दाखेरि जस्तो यहाँले भन्नुभयो कि सडकमा जुन गाडीहरू गुडिरहेका छन् तिनलाई चाहिँ सामान्यतः सार्वजनिक सवारी साधन र निजी सवारी साधनलाई जोर बिजोर लागू गरिएको छ। तर जुन अत्यावश्यकीय वस्तु छ होइन, सुरक्षा, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफुल, इन्धन, ग्यास लगायतका जुन विषयहरू छन् त्यो जनतालाई एकदमै जरुरी कुरा छन्। त्यसलाई पनि हामीले जोर बिजोर भन्दैमा त जनतालाई आवश्यक कुराहरू रोकिन सक्छ होइन। तिनलाई हामीले सहजीकरण गरेका छौँ नम्बर 1। र अनि के अब अत्यावश्यक सेवाका सरकारी कर्मचारीहरू उनलाई हामीले त्यो सहजीकरण गरेको छौँ। ब्याङ्क वित्तीय संस्थाको पनि त्यो पर्छ होइन। ती सहजीकरण गर्नुपर्ने जुन चाहिँ अत्यावश्यकीय सेवा र वस्तुसँग जोडिएका कुरा सहजीकरण म भन्दैछु। अनि त्योभन्दा बाहेक अरू निजी सवारी साधन र सार्वजनिक सवारी साधनलाई स्ट्रिक्टली हामीले यो लागू गरेका छौँ र दिनमा 1000 देखि 1500 सम्मलाई होल्ड कारबाही गरेका छौँ हामीले जोर बिजोर उल्लङ्घन गर्ने। त्यसको प्रभावकारिता के छ? अब प्रभावकारिता भन्नु छ भने दिनभरि सडकमा राखिदिँदाखेरि एउटा मान्छे अत्यावश्यक रूपमा हिँडेको पनि हुनसक्छ, बिजोर गाडी लिएर जोर दिन अथवा जोर गाडी लिएर बिजोर दिन। अब ती व्यक्तिहरूलाई त अलिकति असर त गर्यो नि। सुन्नु, अलिकति अब असर अहिले हामीले के हेर्नुपर्ने हुन्छ भने अत्यावश्यक कुरा चाहिँ के भन्ने त होइन। कोही मान्छे गाडी लिएर नगरकोट घुम्न निस्किया छ, उसलाई नगरकोट घुम्ने त आवश्यक होला, तर त्यो अति आवश्यक हो क्या नि त, त्यहाँ हेर्नु पर्यो होइन। बिहानै चाहिँ यहाँबाट चाहिँ गाडी हाँकेर गएर पाहाडको फेदीमा हाइकिङ गर्न सुरु गर्ला, त्यो आवश्यक हो क्या नि त अहिलेलाई होइन। अब उसले साथी भेट्न चाहने छ आफ्नो गाडी लिएर, त्यो आवश्यक हो क्या नि त। भनेपछि अब अहिलेको विषम परिस्थितिमा के आवश्यक हो भन्ने कुरा हामीले चाहिँ छुट्याउनुपर्छ र अति आवश्यकमा मात्रै मुभमेन्ट गर्ने हो नि त अहिले त होइन। अहिले यो कोभिडको बेला चाहिँ प्रिकसनमा बस्नुपर्नेमा र सरकारले तोकेको प्रोटोकलमा बस्नुपर्नेमा होइन म त बस्न नपाऊँ भन्दै हिँड्ने अवस्था त होइन। जनता पनि अलिकति जागरुक त भयो होला नि। यति लामो समय भयो कोभिड-19ले विश्वव्यापी रूपमा यति महामारी ल्याइरहेको छ। म भन्दैछु जुन जोर बिजोरको कुरामा अब यो कुरो चाहिँ किन पनि भने आवश्यक किन पनि छ भने कि यदि मसँग चाहिँ साधनहरू छ भने म बिना काम पनि निस्किन सक्छु क्या घरबाट। तर मलाई जोर बिजोर लागू गरेको छ भने है त आज जोर बिजोर छ म जान्न भनेपछि त्यो निर्णय चाहिँ के हुन्छ भने नजाने निर्णय हुन्छ नि घरबाट। त्यो सही निर्णय हो, सही निर्णय हो। एक दोस्रो कुरो चाहिँ मलाई भोलि हुने काम चाहिँ म आजै नजाँदा पनि हुन्छ, भोलि जाँदा पनि हुन्छ, म किन आज निस्किने होइन। दोस्रो त्यो। तेस्रो चाहिँ जब हामीले जोर बिजोर खुल्ला गर्ने बित्तिकै अब गुड्दाखेरि के भयो र भन्ने कतिपयले भन्छन्, त्यसो होइन।
त्यो गुडेर गएर कहीँ जम्मा हुने ठाउँमा त त्यहाँ त भिडभाड त हुन्छ, गाडीको भिडभाड हुने हो, त्यो गएको मान्छेको भिडभाड हुने भयो। मान्छे अहिले जोर बिजोरले त्यो खालको भिडभाड त जस्तो अब यो मेन कज त कोभिड-19 नै हो। अब यो कोभिड-19 अत्यावश्यक हिँड्नेसँग पनि त हुनसक्छ, एउटा तर्क त त्यो पनि हुनसक्छ जो अब जस्तो खाद्यान्न, विभिन्न अब पानी, अन्य अत्यावश्यक अस्पतालका सामग्री बोकेर हिँड्ने ती व्यक्तिहरूमा पनि त कोरोना संक्रमण हुनसक्छ, उहाँहरूलाई संक्रमण हुनसक्छ होइन। अब संक्रमण हुनसक्छ भनेपछि उहाँहरूलाई प्रोटोकलमा चाहिँ हिँडाउनको लागि स्ट्रिक्टली भनिएको छ, त्यो निगरानी गरिएको छ। यदि उहाँ निगरानी गरिएको छ सर, त्यसको लागि के प्रोसेस गरिएको छ? त्यो प्रोसेस चाहिँ हामीले पनि हेरेका छौँ, हजुर, अन्य स्वास्थ्य निकायले पनि हेरेको छ होइन, प्रशासनबाट पनि हेरिएको छ, यातायात कार्यालयबाट पनि हेरिएको छ, बेला बेला त्यो अनुगमन पनि हुन्छ। हामीले अनुरोध पनि गरेका छौँ, चेतना पनि फैलाएका छौँ। अब ती अत्यावश्यकीय कुराहरू जस्तो स्वास्थ्य सम्बन्धी कुरालाई प्रोटोकल भएन भन्दै हामीले रोक्ने कुरा पनि आउँदैन होइन। स्वास्थ्यको त अटोमेटिक हुन्छ पनि, र अत्यावश्यकीयहरूको लागि पनि सरकारले प्रोटोकल तोकेको छ, उनले त्यो प्रोटोकल मानेर चलाउँछन् होइन, त्यसलाई सजिलो गर्ने। मेरो एउटा सानो जिज्ञासा के हो भने अब किन जोर बिजोर गरिराख्ने, अब एउटा आम नागरिकलाई सहज रूपमा हिँड्न दिने कि नदिने भन्ने मेरो सानो जिज्ञासा छ। हिँड्न नदिने भन्ने सरकारको मनासय होइन, मतलब अब जसरी हिँड्न नदिने भन्ने सरकारको मनासय होइन। अहिलेको विषम परिस्थितिमा होइन कमभन्दा कम मुभमेन्ट गर्नुपर्छ होइन, मुभमेन्ट कम होस्, भिडभाड कम होस् होइन, मोबिलिटी कम होस्, ताकि कोभिडबाट बच्न सकिन्छ। अहिले हामीले ठप्पै पार्ने अवस्था पनि छैन। यातायात क्षेत्रमा मात्र यसरी टाइट गरिदिँदा कोभिड रोकेला त होइन, त्यसले अन्य सेक्टरमा पनि त छ होइन। यो यातायात क्षेत्र एकदम रोकेको त अवस्था जस्तो जोर बिजोर आज कुनै एउटा अफिसमा बिजोर गाडी लिएर जान्छ, भोलि जोर गाडी लिएर जान्छ, अथवा त्यो अफिस त पुग्छ, हिँडेर भयो नि पुग्छ। कोभिड संक्रमण त्यहाँ मान्छे अफिसमा त थुप्रिने भयो। एउटा यातायात सेक्टरमा मात्रै बिचमा गाडी गुड्दाखेरि मात्रै जोर बिजोर देख्दाखेरि र मान्छे जहाँ पुग्नुपर्ने हो त्यहाँ त पुगिरहेको होला नि त। होइन, पुगेको त उसले हिँड्दै गयो भने त सोसियल डिस्टेन्स कायम गरेर जाने हो नि त होइन। त्यो चाहिँ कतिपय मान्छे चाहिँ तपाईँको 10 मिनटमा पुग्ने छ भने पनि गाडी लिएर निस्किने बानी थियो नि त। अब त हिँडेर जाँदा पनि कम्तीमा आफू जोगिएर हिँड्न सक्ने भए होइन। र अर्को कुरो चाहिँ भनेको यो भेहिकलको मुभमेन्ट कम हुने बित्तिकै भिडभाड पनि कम हुन्छ। अघि नै मैले भने नि होइन, यसलाई हामीले कसरी लिनुपर्छ भने पोजिटिभली लिनु पर्यो क्या, कि कुनै पनि माध्यमबाट हामीले मुभमेन्ट कम गर्ने हो। इभन तपाईँको घरमा पनि तपाईँ मात्रै निस्केर हिँडेर चाहिँ हुने काम छ भने तपाईँको 3-4 जना किन निस्किनु पर्यो र? परेन नि त होइन। त्यसरी म्यानेज गर्नु पर्यो आफूलाई। र भेहिकल म्यानेजमेन्ट पनि त्यसैमा आउँछ कि कमभन्दा कम भेहिकल मुभमेन्ट भयो भने भिडभाड हुन्न, अनि कोभिडबाट चाहिँ हामीले त्यसलाई अलिकति कन्ट्रोल गर्न सक्छौँ भन्ने हो। हजुर, अब यो हाफ सिट फुल सिटको कुरा छ नि, अहिले ठ्याक्कै स्थिति कस्तो छ सर? यो दसैँ र दसैँको यो आसपास यो अवस्थामा अब अहिले चाहिँ के छ भने अब हामीलाई विगत केही दिन अगाडि चाहिँ जुन सरकारबाट निर्णय भएपछि सार्वजनिक सवारी साधनमा 50% सिटमा मात्रै मान्छे भौतिक दूरीमा बसाउने, स्वास्थ्य प्रोटोकल मानेर बसाउने, सामाजिक दूरी कायम गर्ने भन्ने जुन छ होइन। अब त्यो हिजो अस्ति मात्रै अब अर्को निर्णय के भएको छ भने कि अहिले दसैँको कन्टेक्स्टलाई पनि ध्यान दिएर कि अब जुन भाडा त्यतिमा बसेपछि भाडा पनि के थियो 50% बढाएर लिन पाउने भनेको थियो व्यवसायहरूलाई। अब सरकारले के गरेछ भने भाडा चाहिँ पुरानै चैत्र 11 गतेभन्दा अगाडि जो भाडा थियो त्यो दिने, र त्यहाँ बस्दा चाहिँ सिटमा बस्दा चाहिँ स्वास्थ्य प्रोटोकललाई मानेर बस्ने। त्यसको लागि अनुगमन कसले गरिदिने? ट्राफिक प्रहरीले गरिराखेका छौँ, गरिराखेका छौँ, हामीले गरेका छ। यातायात कार्यालयको तर्फबाट भएको छ होइन, प्रशासनको तर्फबाट भइरहेको छ, त्यो प्रभावकारी भइराखेको छ। हेर्नुहोस्, यो एउटा माइक्रो बसमा हिँड्दाखेरि यहाँ सरकारले जे मापदण्ड तोकेको छ त्यो अनुसार चलिरहेको छ। अब तपाईँले कुनै फाटाफुटो कुनै देख्नुभयो र सबै त्यस्तै छन् भन्नुभयो भने त्यसको जवाफ मसँग छैन। तर म सबै घुमेर हेरेको छु, अधिकांशले यसलाई पालना गरेको छ। फाटाफुटो जसले पालना गर्दैन तिनलाई चाहिँ हामीले कारबाहीको दायरामा ल्याएका छौँ। तपाईँलाई म डाटै भनौँ कि दैनिक रूपमा 700 देखि 800 सवारी साधन जसले भिडभाड गर्छ, जसले प्रोटोकल मान्दैन, त्यस्तोलाई हामीले कारबाही गरेका छौँ। 700-800 सवारी साधनलाई होइन। त्यो कारबाही भएपछि उनलाई के चेतना भयो भने भोलिपल्टबाट यो गर्नु हुँदैन भन्ने छ। र धेरै ठाउँमा यो लागू भएको छ। अब यता कता अलिकति टाढा जहाँ चाहिँ पुलिसको उपस्थिति छैन होइन, त्यहाँनिर चाहिँ अब भिडभाड गरिहाल्ने, गाडी चढाउनेले पनि चढाइदिने, चढ्नेले पनि चढिहाल्ने भन्ने जस्तो देखिन्छ। अब बाहिर जाने यात्रुको लागि कस्तो व्यवस्था छ? अब काठमाडौँबाट त अब दसैँ हिजो घटस्थापना भयो, अब बिस्तारै जाने चहल पहल बढ्छ। अब बाहिर जाने यात्रुले चाहिँ दिमागमा के राख्ने? अब बाहिर जानको लागि चाहिँ म के भन्छु भने
कि गत वर्षहरू जस्तो भिडभाड अहिले छैन। हजुर। एउटा अब यहाँ मार्फत म यो कुरो पनि भन्छु, किनभने हामीले सबै चाहिँ एउटा हेरेर बुझेर चाहिँ एउटा हामीले चाहिँ यो मैले यो कुरा राख्दैछु कि जस्तो गत साल चाहिँ तपाईँको यही टाइममा हैन दसैँ तिहारभन्दा अगाडिको यही अवधिमा दैनिक 70,000 80,000को चाहिँ सङ्ख्यामा मान्छे बाहिरिन्थ्यो उपत्यकाबाट भने अब अहिले त्यो आउट हुने सङ्ख्या चाहिँ 2/3 कमी छ भनेको 21-22,000 मात्रै भइरहेको। जस्तो आजकै रेकर्ड जम्मा 22,000 समथिङ मान्छे चाहिँ अहिले बाहिरिएको रेकर्ड हामीसँग छ हाम्रो यहाँ थानकोटमा। मैले आज हेरेँ गत सालको आजकै दिन कति रहेछ भन्दा 82,000 छ। हजुर सर, यो 22,000 जुन जाँदैछन् नि, यो मोटरमा सङ्क्रमण बढ्ने त त्यस्तो सम्भावना त देखिएन नि, यहाँको के देखिन्छ त? अब यसरी बुझ्नु पर्यो, जुन गत साल त्यत्रो सङ्ख्यालाई यहाँको चाहिँ व्यवसायीहरूको सवारी साधनबाट गएको थियो। हजुर। अब अहिले चाहिँ 22,000 भनेको चाहिँ यहाँको व्यवसायीहरूको मोटरमा जाँदाखेरि चाहिँ मलाई के लाग्छ भने भौतिक दूरी कायम भएरै हैन प्रोटोकल मानेरै जाने अवस्था छ र गइराखेका पनि छन्। जस्तो हामीले बीचबीचमा हेरिराखेका छौँ कि पातलो पातलो गाडीमा बसेका छन्। म बिहान चाहिँ बस पार्कतिर पनि हेरेँ कि काउन्टरमा त्यस्तो भिडभाड पनि छैन हैन, फाटाफुट्टा छ र गाडीमा पनि तपाईँले अहिले पनि सरसर्ती हेर्नु। यहाँको सुझाव चाहिँ के छ? काठमाडौँ छोडेर जानु भन्नुहुन्छ, नेपाल सरकारले त जहाँ छ ती दसैँ मनाऊ भन्नुभयो, एउटा यातायात व्यवस्थापनको हिसाबले जिम्मेवारी पनि यहाँसँग छ। त्यो हिसाबले चाहिँ कोरोना सङ्क्रमण छ होइन, तपाईँहरू काठमाडौँमै जहाँ हुनुहुन्छ त्यहीँ बसेर दसैँ मान्नुहोस् भन्नुहुन्छ कि होइन? तपाईँलाई इच्छा लाग्छ भने तपाईँ आफ्नो तलतिर जान सक्नुहुन्छ। कुरो के भने सरकारले जो भनेको छ त्यही कुरा हो हाम्रो भनाइ पनि कि सकेसम्म मुभमेन्ट नगरिदिनुहोस् हैन, दसैँ मनाउँदा पनि चाहिँ भिडभाड नगरिकन चाहिँ गरिदिनुहोस्, मुभमेन्ट नगर्नुहोस्, एक ठाउँबाट अर्को ठाउँमा सकेसम्म नजानुहोस्, जानै पर्ने भयो भने चाहिँ प्रोटोकल मानेर चाहिँ जानुहोस् भन्ने कुरा नै हो हाम्रो हैन। त्यही अनुसार चाहिँ हामीले हेरिराखेका छौँ। र अर्को यहाँ जोडिहालौँ कि जुन अहिले हामीले दसैँ तिहार छठ सुरक्षा योजना पनि लन्च गरेका छौँ हैन, त्यो सुरक्षा योजना बमोजिम पनि हामीले भिडभाड हुन नदिने कुराको अतिरिक्त कि यात्रुहरू जति मात्रामा बाहिर गइरहनु भएको छ उहाँहरूलाई चाहिँ भाडामा चाहिँ नठगियोस् भनिकन हामीले चाहिँ छुट्टै हैन यात्रु भनेर हाम्रो ट्राफिक प्रहरीहरू चाहिँ यात्रु भनेर पनि 8-10वटा टोली चाहिँ हामीले पहिचान गरिराखेका छौँ र दैनिक 25-30 वटा चाहिँ त्यो बढी भाडा लिनेहरूलाई कारबाही गरिराखेको छौँ हैन। अनि त्यस्तै चाहिँ व्यवसायहरूलाई पनि हामीले बस पार्कहरूमा चाहिँ आफ्नो देखिने हैन आइडेन्टिटी खुल्ने गरिकन कार्ड भिर्ने अब त्यो खालको चाहिँ ड्रेस लाउने त्यो पनि व्यवस्था मिलाएका छौँ। अनि बिचमा चाहिँ हामीले चेक पोइन्टहरू पनि राखेका छौँ, कसैले मापसे गरेर चलाउँछ कि त्यसलाई पनि हेर्ने मिलाएका छौँ। अनि नाकढुङ्गाबाट चाहिँ अब एक्सिडेन्ट कम नहोस् भन्नको लागि त गाडी लङ डिस्टेन्सको गाडीमा चाहिँ 2टा ड्राइभर राख्नुपर्ने हुन्छ। त्यो कतिको प्रभावकारी भइरहेको छ, त्यो कार्यान्वयनमा आइरहेको छ, आइरहेको छ कि हामीले नाकढुङ्गामा चाहिँ एउटा कम्युनिकेसन एप छ हामीसँग, त्यो मार्फत निगरानी गरेर जहाँ चाहिँ ड्राइभर चेन्ज हुँदैन त्यसलाई कारबाहीको दायरामा ल्याएका छौँ। यो गत साल मात्रै 625 जनालाई हामीले त्यसरी कारबाही गरेका थियौँ हैन। अब अहिले पनि हामीले त्यसलाई चाहिँ एक्टिभ गराएका छौँ। अब यो दसैँको बेलामा चाहिँ गत वर्षतिर अत्याधिक दुर्घटनाहरू बढ्ने गर्थ्यो र यात्रुहरू पनि छतमा बसेर कोचाकोच गरेर जान्थे। सायद योपालि दुर्घटना दर पनि केही कम हुने देख्नुहुन्छ यहाँ? अब मैले अहिलेसम्मको स्टडी हेर्दाखेरि चाहिँ त्यस्तो दुर्घटना हुँदैन अहिले, किनभने ओभरलोड हुने स्थिति छैन एक। दोस्रो कुरो चाहिँ मान्छे दुर्घटना भनेकै ओभरलोडले हुँदो रहेछ भन्ने केही प्रमाणित भयो अहिले? पनि ओभरलोडले पनि हो हैन। ओभरलोड हुने बित्तिकै अनकन्ट्रोल हुन्छ त्यो स्टियरिङ हैन, ड्राइभरले कन्ट्रोल गर्न नसक्ने अवस्था हुन्छ। र अर्को भनेको ओभर स्पिड पनि हो, अर्को भनेको मापसे पनि हो, अर्को भनेको गाडीको कन्डिसनका कुराहरू पनि भयो हैन। अब यी सबै कुरा दुरुस्त भयो भने दुर्घटना कम हुन्छ। अर्को लापरवाही, चालकको लापरवाही, तपाईँको 3-4 वर्ष अगाडिदेखिको चाहिँ डाटा हेर्ने हो भने म्याक्सिमम कारण भनेको चालकद्वारा गरिएको लापरवाही भनिएको छ हैन। त्यसपछि मापसेका कुरा छन्, अनि ओभर स्पिड छ, गाडीका कन्डिसनका कुराहरू छन्, बाटो खराबीका कारणहरू छन्, यी कारणहरू छन्। तर यसको मतलब के हो भने कि चालकहरूले अलिकति सजग भएर चलाइदिने र अब हामीले पनि त्यसलाई चाहिँ राम्रो निगरानी गर्ने बित्तिकै दुर्घटना कमी हुन्छ। अब कतिपय अवस्थामा चाहिँ अलिकति ट्राफिक प्रहरीको नि बेला बेलामा मर्यादित भएनन् भन्ने कुरा आउँछ। कतिको मर्यादित ट्राफिक प्रहरी एकदमै मजाले हामीले कहिले देख्न पाउँछौँ सर? हामीले यहाँले तुलना गर्नुहोस् 5 वर्ष अगाडिको ट्राफिक र अहिले तुलना गरेर हेर्नुहोस्, एकचोटि सर्वे गर्नुहोस् हैन। अहिले धेरै सुध्रिएको छ, ट्राफिक प्रहरीहरू धेरै नागरिक मैत्री भएको छ। फेरि अब चाहिँ नागरिक मैत्री हुने नाममा जे हुन्छ त्यो चाहिँ सलल बग्न दिने कुरा आउँदैन हैन। हामी विनम्र व्यवहार गर्छौँ तर कानुन कार्यान्वयनमा कडाइ गर्छौँ, त्यो गइआएको छ।
तर नागरिकलाई अति नै सम्मान गरेर हामी काम गर्छौँ र त्यो खालको प्रशिक्षण ब्रिफिङ छ ट्राफिक प्रहरीलाई र अहिले चाहिँ विगत वर्षहरूभन्दा धेरै सुध्रेको छ हाम्रो व्यवहारहरू ट्राफिक त्यसमा व्यक्तिगत सोच र व्यक्तिगत चरित्रको कुरा पनि हुन्छ। अर्को के आउँछ भने कि हामी ट्राफिक प्रहरी सुध्रिराखेका छौँ भने हामी नागरिकहरू जो हामी ट्राफिक प्रहरीबाट सेवा लिन्छौँ हामी उहाँहरूलाई पनि मैले अनुरोध के गर्छु भने कि कतिपय अवस्थामा हामीले के देखेका छौँ भने यो ट्राफिक पुलिस त केही पनि होइन म यसलाई त सर्वे गरिदिन्छु भन्ने मानसिकताले उसँग बोल्न थाल्यो भने त्यहाँनिर चाहिँ अलिकति म पनि सडकमा हिँड्दाखेरि कस्तो देख्छु भने जस्तो सार्वजनिक यातायात चलाउने र ट्राफिक प्रहरी बिचमा चाहिँ दुश्मनीको जस्तै सम्बन्ध हुने कि होइन अलिकति त्यति एकले अर्कोलाई चाहिँ त्यति अलिकति राम्रो व्यवहार चाहिँ नगरेको जस्तो देखिन्छ। यस्तो जस्तो तपाईँसँग अहिले कुरा गर्दा पनि हाम्रो चाहिँ अलिअलि बोलीमा अलिअलि दुश्मनी हुनसक्छ नि त त्यस्तै हाम्रो सडकमा हुँदाखेरि हाम्रो ट्राफिकले अब त्यो भेहिकलवाला ओनरहरूसँग चालकहरूसँग कुरा गर्दा कुनै बेला विवाद हुनु अलिअलि यताउति हुनु यसलाई अन्यथा मान्नु पनि हुँदैन। फेरि एउटा स्थिति के छ भने हाम्रो चालकहरूसँग त्यस्तो विवाद भइहाले पनि तत्काल त्यो करेक्सन हुन्छ, तत्काल मिल्छ होइन। र एकदम ठुलै गम्भीरै अपराध छ भने कानुन बमोजिमै हुन्छ, होइन भने सामान्यतः त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ सामान्य खालका चाहिँ विवादहरू त्यसलाई विवाद भनेर हामीले ठुलो पनि गर्नु हुँदैन होइन। त्यो कहिलेकाहीँ त्यो करेक्सन पनि हामीले गरे हुन्छौँ। तर मैले भन्न खोजेको के भने अहिले ट्राफिक प्रहरी धेरै सुध्रिएको छ विगतको तुलनामा र म के भन्छु भने भोलिका दिन अझ सुध्रिएर जानेछ र साथसाथै म आम नागरिकलाई पनि अनुरोध गर्छु कि ट्राफिक सुध्रिँदैछ त्यस कारण हामीले ट्राफिकसँग पनि राम्रै व्यवहार गरौँ हजुर ताकि राम्रै हुन्छ। अब कोरोनाको यस्तो सङ्क्रमणमा पनि यहाँले त सडकमा जनतासँग प्रत्यक्ष इन्भल्भ भएर काम गरिराख्नु भएको छ। एकदमै म त सल्युट नै गर्छु ट्राफिक प्रहरीलाई। अहिले अव्यवस्थित पार्किङको कुरा थियो त्यो पनि व्यवस्थित हुँदैछ। अब ध्वनि नियन्त्रणको कुरा पनि भर्खरै हुँदै थियो। अब एकदमै काम त अब यो कोरोनाको बिचमा पनि अरूको सुरक्षा दिँदै ट्राफिक प्रहरी स्वयं चाहिँ कसरी सुरक्षित हुँदैछ त? अब हामीले कोरोनाको सुरुवातीमा पहिलो कुरा त ट्राफिकलाई जोगाउनको लागि कोरोनाको सुरुवातदेखि हामी लाग्यौँ। हजुर कि स्वास्थ्य मन्त्रालय अनि WHO बाट जुन प्रोटोकलका कुराहरू आएका छन् त्यो विषयमा हाम्रा सम्पूर्ण अधिकृत जवानहरूलाई चाहिँ हामीले पढाएका छौँ, सबैलाई चाहिँ प्रशिक्षित बनाएका छौँ नम्बर 1। दोस्रो, अहिले जो सडकमा उभिएको ट्राफिकलाई चाहिने साधनहरू मास्क, सेनिटाइजर, चस्मा, भाइजर, पिपी लगायतका जति पनि चाहिन्छन् त्यसमा कमी हुन दिएको छैन, रेगुलर रूपमा दिइराखेको छ। सबैले अहिले तपाईँले हेर्न सक्नुहुन्छ कि ट्राफिकले पुरै चाहिँ प्रिकसनको कुराहरू अपनाएर ड्युटी गरिराखेको छ, त्यसमा कमी हुन दिएको छैन। नम्बर 2, तेस्रो भनेको चाहिँ हाम्रो चाहिँ हामी कमान्डर लेभलकोले पनि जवानहरूलाई अधिकृतहरूलाई गएर भेट्ने के छ समस्या कसो छ भन्ने भेटघाट गर्ने एक। दोस्रो चाहिँ हाम्रो चाहिँ सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकज्यूबाट पनि बेला बेला आएर चाहिँ भेटघाट गर्ने होइन, एउटा मनोबलको विषय पनि हुन्छ। त्यो आधारमा उहाँले कहिलेकाहीँ आएर त्यो पनि गरिदिनुहुन्छ र त्यो छ। अनि अर्को भनेको अहिले पछिल्ला दिनमा चाहिँ हामीले के भने प्रिकसन एकदमै राम्रो गरिसकेपछि अहिले हाम्रो चाहिँ सङ्क्रमण रोकिएको छ। हजुर एक किसिमको रोकिएको अवस्था छ र नयाँ सङ्क्रमित थपिएको छैन। हजुर फाटाफुटा छ, तर जुन रफ्तारमा 1.5 महिना अगाडि थियो अहिले कन्ट्रोल छ होइन। जस्तो अहिले भनौँ न यहाँलाई चाहिँ हाम्रो 404 जना जति चाहिँ सङ्क्रमित छ अहिले होइन। अब त्यसमध्येमा चाहिँ 336 जना जति निको भएर आइसकेको छ र उनीहरू ड्युटी गर्न थालेको छ। फेरि एउटा साइकल जस्तो भइरहेछ हाम्रो कसरी भने अब जुन सङ्क्रमित हुन्छन् आइसोलेसनमा जान्छन् फेरि अनि ड्युटीमा फर्किने त्यो काम भइरहेछ। र यसलाई अहिले पछिल्ला दिनमा चाहिँ हाम्रो ट्राफिकले चाहिँ यसलाई चाहिँ त्यस्तो सुरुवातीको एकदम आतङ्कित अवस्था ठानेको छैन कि। त्यो किनभने उनीहरूमा आत्मबल बढिसकेको छ कि सबै प्रिकसनमा छन् के होइन। अब त्यो जुन लाउनु पर्ने कुराहरू लाउने, सोसियल डिस्टेन्समा बस्ने, हरेक बेलाको मुभमेन्टमा पनि त्यो कुरालाई ध्यान दिने हुँदाखेरि नसर्दो रहेछ है भन्ने एउटा मेसेज चाहिँ। अब यो त भयो कोरोनाले पारेको प्रभाव र अहिलेको ट्राफिक व्यवस्थापनको कुरा। काठमाडौँ उपत्यका हाम्रो क्यापिटल सिटी महानगरपालिका यो हामीले प्रविधि मैत्री ट्राफिक व्यवस्थापन कहिले हेर्न पाउँछौँ सर? अब हो यो एकदम सान्दर्भिक कुरा गर्नुभयो कि हाम्रो ट्राफिक व्यवस्थापनलाई चाहिँ प्रविधिमा लानुपर्छ भन्ने कुरा चाहिँ हाम्रो प्रहरी प्रधान कार्यालयको कार्ययोजनामा पनि यो कुरा समावेश छ। हजुर गृह मन्त्रालयको उद्देश्य पनि चाहिँ प्रविधिमा लानुपर्छ भन्ने छ। सामान्य प्रधानमन्त्रीज्यूले पनि एकदमै प्रविधिमा जानुपर्छ है भन्ने कुराहरू चाहिँ निर्देशन भएको छ होइन। अनि हामीले त्यो यी निर्देशन अन्तर्गत चाहिँ हामीले यसलाई अब एकदम चाहिँ
प्रविधिमा जानुपर्छ भनेर हामी लागेका छौँ। अब यसको उदाहरणको लागि तपाईँलाई म भनौँ कि हामीले म्याक्सिमम मात्रामा सिसिटिभीलाई युज गरेका छौँ होइन, सबैतिर वाच गरेर कारबाही कारबाहीको दायरामा दुर्घटना भएको ठाउँमा चाहिँ तुरुन्तै यहाँहरूले त्यसलाई पक्रिन पक्रिन पनि सक्ने, अर्को कहाँ नियम उल्लङ्घन हुन्छ त्यसलाई पत्ता लगाउने। नियम उल्लङ्घन हुँदाको थोरै प्रसङ्ग त्यो हामी प्रविधिमा छौँ अहिले, नियम उल्लङ्घन हुँदाखेरि हामीले प्रविधि हेरेर उसलाई कारबाही गर्ने अवस्था छ? धेरै छ कि हामीले धेरै हिट एन्ड रन केस चाहिँ सिसी क्यामेराबाट पत्ता लगाएका छौँ। र अर्को चाहिँ सामान्य नियम उल्लङ्घन भएको पनि यो वर्ष मात्रै हामीले 10,000 चालकलाई हामीले सिसी क्यामेरा हेरेर कारबाही गरेका छौँ। नम्बर 1 यो है। दोस्रो भनेको प्रविधिमा अर्को कुरो के हो भने 8-9 वर्ष अगाडिदेखि नबलेका जुन ट्राफिक लाइट थिए बिग्रेर थन्किएका थिए होइन, हामीले सडकसँग समन्वय गरेर सडकको तत्परतामा चाहिँ के भयो भने अहिले चाहिँ 26वटा ठाउँहरूमा एउटा 19वटा चाहिँ सडक कार्यालयले अरू 5-6वटा ठाउँमा चाहिँ स्थानीय तहले 26वटा चोकहरूमा हामीले ट्राफिक लाइट बालिसकेका छौँ। हजुर, त्यो एउटा प्रविधिको एउटा राम्रै एउटा चाहिँ पुरानै प्रविधि हो त्यो, होइन पहिलेदेखि चलिआएको। अहिले सुचारू हुँदा बिचमा फेरि रोकिएको थियो यो काठमाडौँको ट्राफिक लाइटहरू, अहिले चाहिँ देखिन्छ त्यसलाई बनाएर गरेपछि। अब यसबाट के फाइदा भएको छ भन्नु होला भने कि एउटा चोकमा ट्राफिक लाइट नहुँदा हाम्रो 6जना ट्राफिक त्यहाँ खटिन्थ्यो। हजुर, अब लाइट भएपछि 2जनाले काम दिएको छ, बाँकी 4जना निकालेर हामीले ट्राफिक नभए ठाउँमा पठाउन सफल भएका छौँ होइन। दोस्रो यो। तेस्रो के भने प्रविधिको कुरामा अहिले हामीले हेडक्वार्टरबाट दिएको बजेट अन्तर्गत रहेर चाहिँ एउटा सफ्टवेयर बनाएर कि लाइसेन्स, ब्लू बुक, परमिटका कुरा जो हराउँछ नागरिकको उसले 2-3 दिन धाउनुपर्छ हाम्रो कार्यालयमा होइन, लाइन बस्नुपर्ने। यो कोभिडको बेला सङ्क्रमणको डर हुने त्यसले गर्दा त्यो कारणले हामीले त्यो सफ्टवेयर लन्च गरिसक्यौँ बनाएर कि अब घरै बसी अनलाइनबाट चाहिँ ट्याक्स एप्लिकेसन गर्ने अनि त्यसको सिफारिस हामीले अनलाइनबाट दिने हराएको कुरा। अर्को चाहिँ भेहिकल हराएमा पनि, मोटरसाइकल गाडी हराएमा पनि अर्को सफ्टवेयर पनि हामीले सुरु गरेका छौँ। त्यो भयो भने तपाईँको मोटरसाइकल गाडी हरायो भने तपाईँ यहीँ बसी हामीलाई एप्लिकेसन गर्नुहुन्छ, त्यसको सिफारिस पनि हामी तपाईँलाई तुरुन्तै त्यसको कारबाही प्रोसेस अगाडि बढिहाल्छ। तुरुन्तै तपाईँ घरै बसी तपाईँलाई सिफारिस पनि आउँछ, हराएको माल घरमा पनि हामी जानकारी गर्छौँ। दोस्रो त्यो सुरु गरिसक्यौँ है। अब तेस्रो चाहिँ हामी अहिले जुन सडकमा उभिएर जरिमाना गर्छौँ त्यो पनि अनलाइन पेमेन्ट मार्फत चाहिँ हामी जाँदैछौँ। निकट भविष्य हामी त्यो सुरु गर्छौँ। भनेपछि हाम्रो उद्देश्य के हो भने कि भोलिका दिनमा कुनै पनि ट्राफिक प्रहरी कार्यालयमा नागरिक आएर लाइन लाग्न नपरोस्, कि नागरिक ट्राफिक सेवा लिन कार्यालयमा नआउने, घरैमा नागरिकलाई त्यो सेवा पुर्याउने त्यो उद्देश्यका साथ हामी अगाडि लागेका छौँ होइन। भनेपछि प्रविधितर्फ अगाडि बढ्दैछ। प्रविधितर्फ चाहिँ हामीले 12-13वटा विषयलाई तय गरेका छौँ प्रविधिमा जानको लागि र अहिलेसम्म 5-7वटा विषयमा हामीले यो लाइसेन्स दिँदाखेरि पनि प्रविधि मैत्री बनाउने अब भन्ने जस्तो कुरा पनि आइरहेको छ। अब यो विषय जुन लाइसेन्सको सिस्टम जुन चाहिँ यातायात कार्यालयले गर्नुहुन्छ उहाँहरूले होइन, 4-5वटा चाहिँ सेन्टरहरू छ काठमाडौँमा। अब त्यो चाहिँ विगतभन्दा धेरै सुधारिएको अवस्था छ यहाँलाई भनौँ होइन, कि विगतभन्दा त्यहाँ सिसी क्यामेरा राखेर सिस्टममा लगेर धेरै सुधार भएको छ। अब त्यसमा पनि अहिले पनि म्यानुअल सिस्टम त छ नि त त्यहाँ, अब म्यानुअल होइन अटोमेसनमा लानुपर्छ भन्ने हाम्रो उद्देश्य। यो लाइसेन्सको चाहिँ विवाद भइरहेको छ नि सर, यो लाइसेन्स दिँदाखेरि निकै विवादित हुन्छ, अब किन्न पनि पाइन्छ लाइसेन्स भन्छन्। अब यो हामीसँगको सरकार त विषय भयो नि, यातायात कार्यालयको हो। तर तपाईँले के बुझ्नुहोस् भने अगाडि कुनै जमानामा एउटा कुरो थियो भने सधैँभरि त्यो त हुँदैन होला नि त। तपाईँलाई के ग्यारेन्टी गर्छु भने कि जुन अहिले सिसी क्यामेरा 1 छ, हामीले बेलामा त ट्राफिक प्रहरीले नै कन्ट्रोल गरिरहेको, ट्राफिक प्रहरीले पनि पुरैसँगले गोप्रो क्यामेरा पनि भिरेर सबै कुरो हेरेर कन्ट्रोल गर्छ। र त्यसमा चाहिँ तपाईँले के भने एकदमै कडाइ गरेको हुन्छ, मान्छेले चाहिँ अन्यथा हिसाबले त्यहाँ पास हुने कुरा आउँदैन। र यसमा पनि भएका कमी कमजोरीलाई सुधार्नको लागि हाम्रो योजना के हो भने कि हामीले सम्बन्धित निकायमा अनुरोध गरेका छौँ कि सम्पूर्ण कुरा अब प्रविधिमा लानु, त्यसैको लागि प्रविधि आउँदैछ, प्रविधिमा लानुपर्छ अब भन्ने कुरा हो होइन। अटोमेसनमा तपाईँको त्यो चाहिँ जुन ट्रायल लिने ठाउँ पनि के हो भने त्यो चाहिँ सबै प्रविधिले चाहिँ गर्ने हो होइन, त्यहाँ मान्छे नै उभिनु पर्दैन, ट्राफिक प्रहरी बसिराख्नु परेन, ट्राफिक मात्रै होइन यातायात मात्रै होइन कोही पनि बस्नु पर्दैन, त्यहाँ दलालहरूले वरिपरि घुम्ने मौकै पाउँदैन अटोमेसनमा लग्यौँ भने। भनेपछि त्यो योजना पनि हामीले अगाडि सारेका छौँ होइन। त्यो कार्यान्वयनमा कहिलेसम्म आउला सर योजना? यो चाहिँ हाम्रो यातायात व्यवस्था विभागसँग सरकार गतिको यसमा द्रुत गतिमा काम गर्नलाई तपाईँको अहिले चाहिँ सरकारले जति पनि हामी गएर चाहिँ
गएर भेटघाट गर्छौँ होइन माथि मन्त्रीज्यूसँग। जस्तो यातायात मन्त्रीज्यूले पनि के भने प्रविधिमा एकदमै रफ्तारमा जानुपर्छ भन्ने भन्नुभएको जस्तो पोलिसी मात्रै बन्ने कार्यान्वयन नहुने वर्षौँसम्म त्यसै थन्किने जस्तो अवस्था हुन्छ नि। सबै त्यस्तो हुँदैन नि। एउटा भयो भनेर सबैलाई भन्न त भएन नि, किनभने धेरै कुराहरू अहिले बाटो हेर्नुहोस् त हजुर काठमाडौँ उपत्यकामा जुन रफ्तारमा बाटो अहिले बनिराखेको छ होइन, त्यो कुरा चाहिँ स्वयं मन्त्रीज्यूले चाहिँ बेला बेला चाहिँ घुमेर हेर्ने गरेका छ। हामीले गएर चाहिँ अब हामीले पनि सुझाव दिएका छौँ ट्राफिक मैत्री बाटोको लागि यहाँ गर्नु पर्यो भनेपछि तत्काल त्यो भएको पनि छ होइन, धेरै सुधार भएको छ। त्यसैले हामी आशावादी हुनुपर्ने हुन्छ र जहाँ कमजोरी छ, जहाँ चाहिँ अब सुधार्नुपर्ने छ त्यसलाई पनि हामीले सुधारेर लानुपर्ने हुन्छ। तर समग्र मैले भन्न खोजेको के भने कि अब ट्राफिक व्यवस्थापनलाई सुधार गर्नको लागि ट्राफिक मैत्री भौतिक पूर्वाधार सुधार गर्ने पनि साथै लानुपर्ने हुन्छ। र अर्को भनेको प्रविधिमा जाने कुरा होइन, अब प्रविधिले चाहिँ गभर्न गर्नुपर्छ ताकि त्यो प्रविधिबाट गरिएको सेवा चाहिँ पारदर्शी हुन्छ, सिस्टमेटिक हुन्छ, प्रभावकारी हुन्छ, नागरिक लाभान्वित हुन्छन्, नागरिकले कसैलाई दोष दिनु पर्दैन, थुप्रै कुरा छ नि त। त्यस कारण त्यो बाटोमा हामी चाहिँ अगाडि बढ्नुपर्छ भनेर अहिले हामी नेपाल प्रहरीले पनि धेरै कुरामा प्रविधिको सुरु गरेका छ होइन। चाहे अपराध अनुसन्धानका कुरा होस्, अपराध नियन्त्रणका कुरा तपाईँ नेपालभरि हेर्नुहोस् धेरै ठाउँमा सिसी क्यामेरा छ, धेरै अपराधहरू चाहिँ सिसी क्यामेराले पत्ता लगाएको अवस्था छ, धेरै अपराधहरूलाई सिसी क्यामेराको निगरानीले कन्ट्रोल भएको चाहिँ अवस्था छ। र ट्राफिक व्यवस्थापनको कुरामा पनि हामीले यसलाई म्याक्सिमम प्रयोग गरेका छौँ, युज गरेका छौँ र भोलिका दिनमा यसलाई अझ प्रभावकारी लाने योजना चाहिँ हाम्रो प्रहरी प्रधान कार्यालयको पनि छ, अब नेपाल सरकारको पनि छ र सबैतिरबाट यो माहौल चाहिँ पोजिटिभ भएकोले हामी उत्साहित पनि छौँ। भनेपछि अब छिट्टै हामीले त्यो प्रविधि देख्न पाउँछौँ र सहजताका साथ अगाडि बढ्छ। हो, धेरै देखिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ, धेरै देखिसकिएको छ र अरू थप देखिन्छ। हजुर, आज हामीले कुरा गऱ्यौँ ट्राफिक व्यवस्थापन र ट्राफिकको भविष्यमा कसरी व्यवस्थित बनाउने र प्रविधि मैत्री कसरी हुँदै जान्छ भन्ने विषयमा महत्त्वपूर्ण समय दिनुभयो। बिजनेस प्लस टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद, नमस्कार। दर्शकवृन्द, बिजनेस प्लस विशेष संवादमा आज हामीले कुरा गऱ्यौँ काठमाडौँ उपत्यका र देशको ट्राफिक व्यवस्थापनको बारेमा। आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्थ्यो ट्राफिक प्रहरी महाशाखा प्रहरी वरिष्ठ उपरीक्षक भीम ढकालज्यू। अब बिस्तारै ट्राफिक प्रहरी प्रविधि मैत्री हुँदैछ र हामी चाहिँ एकदमै द्रुत गतिमा अगाडि बढ्छौँ र हामीले जसरी सेवा दिइरहेका छौँ त्यो चाहिँ नि 100% हो भन्ने जस्तो उहाँले कुरा गर्नुभयो। अवश्य पनि ट्राफिक प्रहरीले आफ्नो तर्फबाट 100% नै दिइरहेको छ भन्ने हाम्रो पनि विश्वास रहेको छ, किनकि कोभिड-19 को यत्रो महामारीमा पनि प्रत्यक्ष रूपमा सडकमा उभिएर काम गर्नु पक्कै पनि ठुलो कुरा हो। यसै गरी अगाडि बढ्दै जाओस् र ट्राफिक व्यवस्थापनमा नेपालको ट्राफिक अब्बल होस्, हाम्रो त्यही शुभकामना छ। अर्को कुनै विषयका साथमा हामी आउनेछौँ। बिजनेस प्लस बिजनेस फर्स्ट। नमस्ते।